यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। धरानका मेयर हर्क साम्पाङले महावीर पुनको बारेमा मुख खोल्नुभएछ। उहाँले भन्नुभएछ महावीर पुन नन पोलिटिकल पर्सनदेखि विदेशीलाई के को खतरा हुन्छ र, तर बोलाउँछ त हौ दूतावास, त्यो पनि शिक्षा मन्त्रालय सम्हाल्न। उहाँ सुबानी गाई प्राणी हुनुहुन्छ। हर्क साम्पाङ जस्तो अटेरी राष्ट्रवादी देशभक्तलाई झुकाउन सकेनन् विदेशी र तिनका दलालहरूले। म कहिले झुक्दिनँ पनि भन्नुभएछ। यो कुन प्रसङ्गमा कसरी कुरा उठ्यो सर? यो खास के हो? यो वास्तवमा म स्वरै आना सहमत छु। सही कुरा भन्नु कि महावीर पुन पोलिटिकल व्यक्तित्व होइन, नन पोलिटिकल व्यक्तित्व हो। उहाँ एक हिसाबले साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा कन्ट्रिब्युसन गरिरहेको व्यक्तित्व हो। सामाजिक जागरणको क्षेत्रमा केही गर्नुभएको थियो, तर राजनीतिक उथल पुथल र चेन्जको निम्ति हिस्ट्री सिटर बन्ने क्षमता हर्क साम्पाङमा जति छ उहाँमा त्यति छैन। र त्यो ठिकै भनेको हो। अब महावीर पुनबाट कुनै पनि विदेशी शक्ति केन्द्रलाई केही पनि खतरा छैन र कुनै असुरक्षित महसुस गर्नु पर्दैन। जब शिक्षा मन्त्रालय भनेको तपाईँको अब एजुकेसन सिस्टम कसले कन्ट्रोल गरेको छ जम्मै थाहा छ। बेचारा महावीर पुनजीले पनि त्यहाँ जागिरै खानी हो। तपाईँ यो भन्नु न, अहिलेको मन्त्री परिषदमा मन्त्री नामक जागिर खोलेको छ र केही मान्छे जागिरै भएका छन्। सचिव भन्दा एक दर्जा माथिको पद हो त्यो मन्त्री भनेको। एकजना चर्चित गायिका ज्योति मगरले भन्नुभएको छ नि, अहिले चाहिँ नि मजाले केपी ओलीलाई गाली गर्न मन्त्री बन्नुहोस् अफर छ भनेर पनि इच्छा लेख्नु भएको थियो कि गजबले लेख्नु भएको थियो होइन। अहिले चाहिँ तपाईँको अब जति पनि पुराना नेतालाई गाली गर्यो होइन, केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई गाली गर्ने जति मन्त्री भट्टा भन्ने जस्तो आशेको हात होइन। त्यो पनि एउटा योग्यता होला कि अब त्यही भरमा मन्त्री हुन्थे भने, त्यही आधारमा मन्त्री हुन्थे भने सबभन्दा पहिला ज्ञानेन्द्र साई मन्त्री हुन्थे होला होइन। अब त्यो मात्रै मापदण्ड नहोला तपाईँको भन्दा पोलिटिकलसँग होइन। त्योभन्दा पनि ठुलो योग्यता अर्कै छ। केपी शर्मा ओलीज्यूलाई गाली गर्नु या नगर्नुले उति धेरै महत्त्व राख्दैन, तर तपाईँ मन्त्री बन्नको लागि 4-5 योग्यता चाहियो। पहिला तपाईँ अन्तर्राष्ट्रिय आइएनजिओको ट्रस्टी हुनु पर्यो, उनीहरूको गुडबुकमा परेको व्यक्ति हुनु पर्यो, एनजिओमा काम गरेको अनुभव हुनु पर्यो, डलरको खेतीपाती गरेको तपाईँको इतिहास हुनु पर्यो। तेस्रो, बारबारा फाउन्डेसनदेखि समता फाउन्डेसनसम्मको मेम्बर भएर उनीहरूको विश्वासमा काम गरेको व्यक्तित्व चाहियो। तेस्रो, एमसीसी को विरोध गरेको व्यक्तित्व हुनु भएन होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको, यो अनुदान भए पनि सैन्य रणनीतिसँग जोडिएको प्रोजेक्ट हो भनेर विगतमा आन्दोलन गरेकै भरमा हर्क साम्पाङज्यूलाई बालेन शाह लगाएर नाम काट्न लगाइयो। यो कुरा दुनियाँलाई लोकलाई थाहा छ। अब यो लुकाउनु पर्ने छिपाउनु पर्ने केही कुरा छैन। अर्को, भारत वा अमेरिकाको भारतले हजारौं हेक्टर जमिन मिचेको कुरा या ब्रसेल्स वाशिङटनको हित प्रतिकूलका मुद्दाहरूमा उभिने व्यक्तित्व हुनु भएन। अनि अर्को योग्यता के चाहियो भने तपाईसँग अब जति बढी झुट बोल्न सक्नुहुन्छ त्यति नै तपाईँ योग्य हुँदै जानुहुन्छ। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हिउँब धोब चटाइब गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्ने हर्क साम्पाङज्यू जस्तो महान देशभक्त व्यक्तित्व जनताले देख्न चाहेको, जेनजी मोभमेन्टले देख्न चाहेको एज अ प्राइम मिनिस्टर सिंहदरबारको ड्राइभिङ सिटमा बसेर देशको नेतृत्व गरिदिए हुन्थ्यो भन्ने थियो। बालेन शाहले पिठ्यौँ फर्काए भन्ने भयो। इनफ्याक्ट बालेन शाहले त्यो पदमा लोभ गर्दा पनि उनलाई शक्ति केन्द्रले विश्वास गरेन, किनभने पहिल्यै स्क्रिप्ट तयार थियो सुशीला कार्की प्रधानमन्त्री हुने, त्यसपछि ओम प्रकाश अरियाल गृहमन्त्री हुने, ऊर्जा मन्त्रीको रूपमा कुलमानजी आउने, महावीर पुनजी शिक्षा मन्त्रीको रूपमा आउने। अहिले जति पनि मन्त्री छन् यी पहिल्यै नाम तय भएका मन्त्री हुन्। यो झुक्किएर कता कताबाट सेटिङ फेटिङमा आएको होइन। बरु के भइदियो भने 2-3 जना मान्छेलाई ल्याउन सक्नु भएन। जस्तो सन्दुक रोइटीले मोह गरेनन्, विविध कारण होला,
होइन त्यहाँ विभिन्न कुरा होला बारबरा फाउन्डेसनको सर्वेसर्वा अध्यक्ष उहाँ हुनुहुन्छ उहाँ आफैले मन गर्नु भएन भन्ने कुरा आयो अनि अर्को कुरो चाहिँ खगेन्द्र सुनार र गणपति लाल श्रेष्ठलाई विभिन्न कारणले ल्याउन सक्नु भएन बाँकी कुरा भने चाहिँ जसले अब मिडिया मार्फत नाम प्रचार गराएका छन् नाममा टाचा लगाएका छन् ती सब कुरा बकवास हुन् व्यक्तिगत रूपमा मलाई पनि बालघाटारले कुनै न कुनै रूपमा एज अ कम्युनिकेसन मिनिस्टर तपाईँले तयारी गर्नुहोस् रोड म्याप बनाउनुहोस् भनेको थियो बालघाटार सूत्रले अब मेरो नाममा पनि बालेनले स्वीकृतिको टाचा लगाउँदैनन् त्यो तपाईँलाई थाहा छ बालेन शाह आफै गृहमन्त्री पछिको पदमा मन्त्री बनाउन सक्ने र बन्न लागेको मन्त्रीको नाम काट्न सक्ने औकात चाहिँ राख्छन् गृहमन्त्री आफै बनाउन सक्दैन थिए तर हटाउन चाहिँ सक्ने रहेछन् जस्तो कि बालेन शाहले हर्क साम्पाङजीको नाममा टिपेक्स लगाइदिए यो कुरा सत्य हो अब ज्योति मगरको कुरा हामीले अघि गरेका थियौँ तपाईँ जस्तो महावीर पुन्जीकै कुरा टुङ्ग्यो अब महावीर पुन्जी भनेको कसैलाई अप्ठ्यारो हुने व्यक्ति होइन फेरि उहाँ भयानक किसिमले यो देशै चलाउन सक्ने व्यक्ति पनि होइन अब उहाँको इमान्दारितामा हामी प्रश्न उठाउँदैनौँ तर रोमन म्याग्सेसे पुरस्कार प्राप्त गरिसकेको हर व्यक्तिको कुनै न कुनै हिसाबले पेन्टागनसँग सम्बन्ध हुन्छ अमेरिकनहरूसँग सुमधुर सम्बन्ध हुन्छ ब्रसेल्ससँग युरोपियन युनियनसँग सम्बन्ध हुन्छ भनेर भन्छन् है मान्छेहरू त्यस कारणले गर्दाखेरि अब उहाँको राष्ट्रियताको सवालमा चाहिँ म धेरै ग्यारेन्टी दिन सक्दिनँ ठिकै छ अब उहाँ अब हर्क साम्पाङज्यूले भन्नुभयो नि उहाँ जस्तो अरब जिद्दी टाइपको यो देश हुनुपर्छ माटो रहनुपर्छ माटो छोएर कसम खानुपर्छ एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ जननी जन्मभूमि स्वर्गादपि गरिएपछि मदर ल्यान्ड आर ग्रेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ यो माटोलाई मुटुमा सजाउनु पर्छ देशभक्तिलाई धरोहर बनाउनु पर्छ संस्कृतिलाई प्रेम गर्नुपर्छ अनि त्यसपछि हाम्रो सांस्कृतिक विशिष्टता सहितको श्रम संस्कृतिलाई प्रविधिसँग फ्युजन गर्नुपर्छ देश बनाउनु पर्छ फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डको लेखक ली कुआन यू वा देङ सियाओपिङ वा सी जिनपिङको जस्तो राष्ट्रवादी सोच राख्नुपर्छ भनेर हिँड्ने परम देशभक्त मान्छेलाई सिंहदरबारको कुर्सीमा यिनीहरूले देख्न चाहन्छन् त्यो स्वाभाविक हो उहाँको नाम काटे बबलु गुप्ताजी जस्ता कम्फर्ट जोनमा बसेका मान्छेहरू होइन अब अहिले त मन्त्री पद कस्तो हो भने विगतमा बहुदलमा अलिअलि गनाएको भ्रष्ट भयो नि तै विषय ठिकै मान्छे मन्त्री भएको थिए अनि लोकतन्त्रमा आएपछि ऐरे गैरे भैरे नथु खैरे जस्ता पनि हुन थाले अहिले त केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश वडा अध्यक्ष वा वडा सदस्य निर्वाचित हुन योग्यता नभएका जनताले नपत्याएका नचिनेका मान्छे अँध्यारो कोठामा बसेर बालेन शाहको लाड प्यार पाउने बित्तिकै वा कुनै अदृश्य शक्ति केन्द्र दूतावासले सिफारिस गर्ने बित्तिकै त्यो मान्छे हिजोको केटाकेटी मान्छे आज मन्त्री भएपछि त्यसलाई उपसचिव ठुलो कि सहसचिव ठुलो थाहै भएन अनि अहिले त मन्त्रालयमा विशिष्ट अधिकृतहरू लाजले शरमले शिर निहुराएर छलफल गर्न थालेका छन् रे काने खुसी साउती गर्न थालेका छन् रे कठै बरा बिचरा यो मन्त्री पदमा बसेको मान्छेको कारण यो कुर्सी पनि लज्जित हुने हो यो कुर्सीले पनि आफ्नो गरिमा र गौरव गुमायो केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश भने ठिकै रहेछ यस्ता भुराभुरीलाई हामीले मन्त्री भनेर सम्मान गर्नु पर्यो भन्ने भयो रे कमसेकम हर्क साम्पाङ मन्त्री भइदिया भए एउटा ग्रेजुएट जननिर्वाचित मेयर डिजर्भ गर्न सक्ने क्षमता भएको देशभक्त व्यक्तित्व अनि त्यसपछि तपाईँको कमान्डिङ पर्सनालिटी वाह क्या बात भनेर सबैले गर्व गर्न सक्थे नि अब अहिले त जस्ता मान्छे पनि मन्त्री भएपछि अधिकृतदेखि सचिव मुख्य सचिवसम्म अनि पुलिस इन्सपेक्टरदेखि डिआइजी एआइजी आइजीसम्मले वास्तवमा सलामी गर्नुपर्ने नमस्कार गर्नुपर्ने व्यवस्था अहिले देखिएको छ र वास्तवमा नेपालको कर्मचारी प्रशासनको पनि प्रहरीको पनि मनोबल गिरेको अवस्था हो होइन यो जस्तै धेरैले के बुझे भन्दाखेरि अब हर्क साम्पाङले काम नपाएर महावीर पुनलाई पनि घोषणा थाले विरोध गर्न थाले भन्ने छ तर हर्क साम्पाङको स्ट्याटसको आशय गहिरे र गम्भीरताका साथ बुझ्ने हो भने चाहिँ पोजिटिभ नै भने जस्तो पनि देखिन्छ होइन र जस्तै उहाँ त सिधा मान्छे सोझो मान्छे हो होइन किन चाहिँ चाहिने विदेशी एमआइसीमा जानु पर्थ्यो र किन धाउनु पर्थ्यो र फेरि तपाईँको प्राइम यो मिनिस्टर पनि होइन अथवा त्यो मुख्य मन्त्रालय पनि होइन तपाईँको मुख्य मन्त्रालय भन्नाले प्रधानमन्त्री कार्यालय गृह मन्त्रालय रक्षा अर्थ जस्तो यो मुख्य अथवा ठुला भनिएका मन्त्रालय पनि होइन शिक्षा तपाईँको श्रम वन खानेपानी होइन सहरी विकास जस्तालाई चाहिँ विदेशले त्यति चासो दिँदैन विदेशी चासो दिने भनेको कि प्रधानमन्त्री कि त गृहमन्त्रीलाई हो
उसले इन्ट्रेस्टको विषय चाहिँ त्यो कारणले पनि सायद महावीरलाई चासो दिएन होला विदेशीले भन्ने भनाइ बुझिन्छ। केही दिन अगाडि महावीर पुनले भन्नुभएको थियो, खै मलाई त एम्बासी जानु परेन होइन, हर्क साम्पाले भने जस्तो भन्नुभएको थियो नि त महावीर पुनले एउटा अन्तर्वार्तामा, त्यसकै जवाब दिनुभएको मेयर साहबले। तर बुझेले चाहिँ तपाईँको महावीरलाई विरोध गर्न थाले, नराम्रो गर्न थाले, घोच्न थाले भन्ने कुरो बुझ्यो कि धेरैले। रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो। अब वाहियात किसिमको मलुवा तर्क गरेर रन्दा हालेको जस्तो, रन्दा हानेको जस्तो एकदम चिल्लो कुरा गरेर मात्रै देश बन्दैन। सत्य तितो हुन्छ, तिता चिजहरू ग्रहण गर्न र पचाउन बहुत मुस्किल हुन्छ। तर तपाईँलाई यो कुरा थाहा छ कि तपाईँ सक्नुहुन्न, तर जति सक्नुहुन्छ निम खानुहोस्, निमले कहिल्यै हानि गर्दैन। अत्यन्तै कलबी तितो हुन्छ नि निम, तर भनिन्छ जसले नियमित रूपमा निमको सेवन गर्छ होइन, एक गिलास खान त धेरै मुस्किल पर्छ, आधा गिलास भए पनि निम दिनदिनै खायो भने त्यो मान्छेलाई क्यान्सर लगायत कुनै पनि रोगले जीवनभरि छुँदैन भनिन्छ। तर तपाईँले याद गर्नुहुन्छ नि लालमोहन, पेडा, बर्फी, जुलेबी अनि त्यसपछि तपाईँको रसभरी खान क्या मिठो हुन्छ नि, तर खानु त लगातार तपाईँलाई रोगले तत्काल छुन्छ, चिनी रोग लागिहाल्छ भन्ने बित्तिकै हामी कहाँ चिनी रोग लाग्ने टाइपका कुराहरू मान्छेलाई सुन्न कानमा आनन्द आउँछ। तर हामीलाई निम तुल्य तर औषधि तुल्य चिजहरू पचाउन मुस्किल पर्यो। हर्क साम्पाङज्यूको कुरो मा चुरो छ, दम छ, उहाँले ठिकै भने हो त। त्यहाँ महावीर पुनजीलाई भन्न खोजेको कुरा के भने उहाँ अब यति नै हो, यसपटकको क्याबिनेटका मन्त्री फेरि याद गर्नु होला डामेर छोडिएको जस्तो हुन्छ, सम्भवतः क्याबिनेटबाट बिदा हुँदासम्म थोरै एकाध मान्छे बिरला कोटी मान्छेको प्रतिष्ठा बाँकी भएछ भने बेग्लै कुरा, नत्र माटोमा मिल्नेवाला मैले देखेको छु यो क्याबिनेट मन्त्रीको इज्जत खासै रहँदैन। तपाईँ हेरिरहनु होला, अझ ड्यामेज हुने अवस्था आउँदैछ, किनभने यिनीहरू जुन मिसनको लागि खटाइया हुन् नि, जुन मिसन फत्ते गर्न यिनीहरू आएका छन्, चुनाव गराउने उद्देश्यले त आएका छैनन्। भोलि लोकतन्त्रलाई झन् धराप्पा पार्ने गरी एनजिओ तन्त्रलाई उकास्दै देशलाई रणनीतिक खेल मैदान बनाउने कुरा र विदेशी शक्ति केन्द्रलाई नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत यहाँ स्वागत गर्ने कुराले भोलि गृहयुद्धसम्मको आमन्त्रण गर्न सक्छ, संवैधानिक सङ्कट निम्त्याउन सक्छ भन्ने बित्तिकै तपाईँको जेनजीले अहिलेका दलका नेतालाई त आयतोबा पार्यो, दोस्रो जेनजीले त यिनीहरूलाई नै खरानी बनाइदिन सक्छ। र त्यसमा म चाहन्छु महावीर पुन जस्तो व्यक्ति अपवादको रूपमा बाँच्नुपर्छ। अब कुलमान घिसिङको विषयमा पनि उहाँले निर्मम सत्य ओकल्नु भएको छ। उहाँ टेक्नोक्राट्स हो, राजनीतिक पार्टीको प्रमुख लिडर भएर देश चलाउन सक्नुहुन्न। जस्तो हर्क साम्पाङले त आफ्नो पार्टी गठन गर्नुभयो, श्रम संस्कृति नामक महान श्रमिक इतिहास बोकेर अगाडि बढ्ने उहाँले फैसला लिनुभयो, एउटा अजङ्गको निर्णय लिनुभयो। हिजो तपाईँले हेर्नुभयो नि विशाल भट्टराईजीले पनि मुक्त कण्ठले उहाँको तारिफ गर्नुभएको छ। उहाँ चाहिँ मन्त्री हुन सर्वाधिक योग्य मान्छे हो, अहिलेका अरू जस्तो होइन, उहाँ त जननिर्वाचित व्यक्ति हो, एकदम स्वच्छ छविको व्यक्ति हो भनेर नेकपा एमालेका पोलिट ब्युरो सदस्य र पूर्व सांसद विशाल भट्टराईजीले खुलेर तारिफ गर्नुभएको छ। भन्नासाथ उहाँको स्वीकार्यता अहिले धेरै बढिसकेको छ। महावीर पुनजी बिचरा अब उहाँलाई शिक्षा मन्त्रीको जागिर मिल्यो भनौँ न, उहाँको किन भर्सना गर्नु। उहाँले ठिकै कुरा भने हो, उहाँले सङ्केत गरेको कुरा के हो भने महावीरजी तपाईँहरूको यति नै हो, तपाईँहरू यति नै हुनुभयो, अब देश चलाउने हामीले हो। अहिले भलै मेरा कुराहरू तितो लाग्छन् तर देशभक्तिपूर्ण छन्। म जस्तो मान्छेलाई विदेशी शक्ति केन्द्रले प्रयोग गर्न सक्दैन। म एकदमै इजी गोइङ मान्छे होइन, एसम्यान होइन। म विदेशी शक्ति केन्द्रको आदेश भुइँमा खस्न साथ जम्ला हात जोडेर हुन्छ हजुर भनेर नमस्कार गरेर धनुष्टङ्कार गरेर आदेश तामेल गर्ने मान्छे होइन भन्ने भाव प्रकट गर्दाखेरि हामीलाई गौरवले छाती तन्किएको छ। उहाँलाई अग्रिम शुभकामना बधाई। अबको केही समयपछि हर्क साम्पाङज्यूले नेपालको नेतृत्व गर्ने सम्भावनाको दृष्टि क्षितिज उज्यालो हुँदै गइरहेको छ। अब यसै प्रसङ्गमा हर्क साम्पाङले अर्को पनि जोड्नु भएको छ। मलाई थाहा छैन तर स्वदेशी व्यवसायी मिन गुरुङको सबै भाटबटेनी स्टोरहरू जलाउने र स्वदेशी उद्योगहरू बन्द गराउने मान्छेहरूले देश सिद्ध्याउन चाहेको हो कि
नेपाली हो बिस्तारै थाहा हुँदै जानेछ भन्ने कुरा छ। त्यो त सिधा कुरा हो, एकदम सही कुरा गर्नु हो। मिनबहादुर गुरुङजीको भाटभटेनीका आधा स्टोरहरू अहिले पनि चलिरहेको छैन, सुचारू छैन। किनभने अनि अर्को कुरो के छ भने उहाँ जस्तो यो माटोले जन्माएको भूमिपुत्र होला, मान्छेका सम्पत्तिका स्रोतहरूका अनेक अदृश्य केन्द्रहरू होलान्। हुन सक्छ उहाँले चलाखी अप्नाउनु होला, एउटा ब्याङ्कको जागिरे मान्छे ब्याङ्कको जागिर छोड्नुभयो र बिजनेस सुरु गर्नुभयो र अहिले अपार बिजनेस इम्पायर बनाएकै हो, मान्नुपर्छ। तर उहाँ पुँजी पलायन गरेर यो देशबाट पुँजी लिएर भाग्ने कुनै माडवारी पनि होइन, कुनै विदेशी धन्दा सेट होइन। यो देशकै एउटा भूमिपुत्रले त्यत्रा डिपार्टमेन्टल स्टोर खडा गरेर हजारलाई रोजगारी दिएर धेरैको चिसो चुलो जलाएको अवस्था र राज्यलाई अरबौं खरबौंको ट्याक्स भरेको अवस्था थियो। तर आज यो देशको होनहार उद्योगपति सडकमा आयो त म भन्दिनँ, मनोबल गिराउनु भएको छैन। तर हेर्नुहोस् त उहाँको यस्तो तपाईँको यति नराम्रोसँग प्रहार गरेको छ। तपाईँलाई एउटा डेटा म दिन्छु, अहिलेको तत्कालको अवस्था हायत होटल बन्द भयो अनि हिल्टन होटल जल्यो, खरानी भयो। अब त्यसको बिमाका रकम आदि इत्यादिका कुरा होलान्। अब भन्नेहरू त लगभग 3.5 अर्बमा बनेको हिल्टन होटलको नक्साको पनि आधिकारिकता गडबडीमा थियो, अदालतमा मुद्दा पर्ने अवस्था थियो र उसले 8.5 अर्ब चाहिँ बिमा दाबी गरेको हुनाले आफैले एउटा इन्ट्रेस्ट ग्रुप खडा गरेर आगो त जोसेन भन्नेहरू पनि छन्। भन्नेको मुख बन्द गर्न सकिँदैन र शशि अग्रवाल लगायतका व्यक्ति बिचौलिया दीपक भट्ट विरुद्ध राईको छोरो हो नि त, भूमिपुत्र हो, पैसामा नबिक्ने मान्छे केपी ओलीले पनि उनले सुनेनन्। दीपक भट्ट भन्ने एकजना बिचौलिया जसको ब्याङ्क खातामा 45.5 करोड रुपियाँ साहिल अग्रवालको खाताबाट रहस्यमय तरिकाले ट्रान्सफर भएको, अन्य कुराहरूको आधारमा हतियारको बिचौलिया, मल खादको बिचौलियाको रूपमा देशमा कर छली गरेको विषयमा प्रेम कुमार राईले अन्तिम तयारी गर्नुभयो मुद्दा दायर गर्ने। चाहे यो नागरिक उड्डयन प्राधिकरणको डीजीको मुद्दा होस्, त्यसमा अडान लिएको एउटा राईको देशभक्त छोरो प्रेम कुमार राईलाई सलाम छ र उहाँले बिचौलियाहरूलाई सुन्नु भएन र केपी ओलीलाई पनि टेर्नु भएन। सम्बन्ध चिसिएको थियो, संवैधानिक नियोगको प्रमुख हो उहाँ। त्यसकारण अहिले हेर्नुहोस्, अब हिल्टन होटलको कुरा आयो, पोखराका केही होटल बन्द भए, पर्यटन आगमन ठप्प जस्तो छ। अमेरिकाले त ट्राभल नोटिस नै जारी गरेको छ, ट्राभल एडभाइजरी नै जारी गरेको छ, आफ्ना पर्यटकहरूलाई नेपालमा नजान भनेको छ। आधीभन्दा बढी भाटभटेनी स्टोरहरू बन्द छन्, चन्द्रागिरी केबल कार बन्द छ, धेरै कल कारखानाहरू पहिल्यै बन्द भइसकेका थिए। 30वटा ठुलो उद्योगको विद्युत महोत्सवको विवादको कारण प्राधिकरणले लाइन काटेर अहिले 30वटा उद्योग ठप्प छ होइन। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महोत्सव असुल गर्ने नाममा अहिले भएको चिजबिजले गर्दा के भइरहेछ त्यो असुल त गर्नुपर्छ। अनि अब खुल्ला के छ भन्दा कमिसन तन्त्र खुल्ला छ, अहिले पनि त्यसको जालो तोडिएको छैन। विदेशी दलाली अचाक्ली बढेको छ, देशमा विदेशी छलफल भएको छ। फ्री तिब्बतवालाहरूले बारबेरा फाउन्डेसनको लगानीमा खुल्ला सिंहदरबारसम्म आफ्नो नाङ्गो पहुँच स्थापित गरेका छन्। अब यस्तो बेलामा हर्क साम्पाङजीको गृहमन्त्री भइरहेको परिकल्पना गर्नुहोस् त, यो गुरुङ सुरुङ टाइपका कतिजना मान्छेलाई बिचौलिया बनेको अनि त्यसपछि तिब्बती मुभमेन्टमा लागेको भनेर थुनिदिनु हुन्थ्यो उहाँले त, मुद्दा चलाइदिनु हुन्थ्यो गुरुङ भाइलाई। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने देशभक्त व्यक्तित्वको परीक्षा त अहिले भयो नि, अहिले भयो र नेपाल सम्हाल्न अब हर्क साम्पाङज्यूहरू तयार भएर बस्नुपर्छ। रवि लामिछानेको ग्रुपसँग पनि त्यो पार्टीसँग पनि कार्यगतता हुन सक्छ भोलिका दिनमा। त्यो कुरा मैले मेरो प्रश्नको आशय अझै पनि जस्तै भाटभटेनी जलेकै सन्दर्भमा जोड्न चाहेँ। अब बाहिर देखिने गरी मिनबहादुर गुरुङले कुनै कसैलाई लुटेर ठगेर ढाँटेर अकुत सम्पत्ति कमाएर भाटभटेनी खोलेको पनि स्पष्ट प्रमाण देखिँदैन आजसम्म होइन। कहीँ छ भने हामीले जानकारी नपाएको हुनसक्छ, तर आजसम्म त्यो देखिँदैन। उनले आफ्नो मेहनतले नै यो जति भाटभटेनी स्टोरहरू बनाएको छ त्यो देखिन्छ। अब बालुवाटारको जग्गाको प्रकरणमा एकपल्ट उनीमाथि आरोप लागेको थियो। त्यो आरोपमा पनि उसले अवैधानिक तरिकाले त्यो जग्गा आफूले हडपाएको पनि थिएन। उसले त बकाइदा पैसा तिरेर किनेको जग्गा थियो
होइन, तर त्यसलाई चाहिँ त्यो जग्गा बेच्नेलाई चाहिँ कारबाही गरिएन, तर जग्गा किन्नेलाई चाहिँ खन पैसा गनेर किन्नेलाई चाहिँ आरोप लगाइयो, दोषी बनाइयो होइन, मैनबहादुर गुरुङलाई बालुवाटार जग्गामा पनि। अब उनले आफूले मेहनतले कमाएको पैसा अथवा आफ्नो बलबुताले कमाएको सम्पत्तिबाट होइन उनले पछिबाट कीर्तिपुरमा नेकपा एमालेलाई पार्टी कार्यनिर्माणार्थ जग्गा दिएका र दान गर्ने घोषणा गरिदिए पनि त्यसको रिसाले होला सायद भाटपाटी जलाइयो। कुनै नेताले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर कुनै होटलमा अथवा कुनै उद्योगमा लगानी गर्छ भने त्यसलाई चाहिँ अवैधानिक मान्न सकियो। तर व्यक्तिगत बलबुताले व्यक्तिगत मेहनतले कमाएको सम्पत्तिले चाहे एमालेलाई दियो, चाहे काङ्ग्रेसलाई दियो, चाहे माओवादीलाई दियो, चाहे तपाईँको गरिब दिनदेखि सडकमा हिँड्नेलाई बाँडोस् होइन, उनले पार्टीलाई मात्रै होइन तपाईँको त्यहाँ हजारौँलाई रोजगारी दिएको छ, तपाईँको हस्पिटल बनाइदिएको छ, थुप्रै तपाईँ टिचिङ हस्पिटलको थुप्रै बिल्डिङ बनाइदिएको छ, थुप्रैलाई एमबिबिएस पढाएको छ, छात्रवृत्ति थुप्रै दिएको छ, समाजसेवा काम त्यत्तिकै गरेको छ नि। आन्दोलनलाई घाइते हुनेलाई पनि त्यत्तिकै उसले छात्रवृत्तिको घोषणा गरेको छ, कसैले के सहयोगको घोषणा गरेको छ, कतिले पढाइदिने घोषणा गरेको छ। अस्ति दुर्गा पछाडि आन्दोलन गर्दा पनि घाइते भएकालाई कसलाई के दिने घोषणा गर्नुभएको थियो, थुप्रै समस्या पनि काम गर्नुभएको छ नि। तर भाट भटाउने जलाउने रिजन चाहिँ के थियो होइन, तपाईँले भने जस्तै विदेशी यो व्यापारी उद्योगीहरूलाई चाहिँ मौलाउनको निम्ति स्वदेशी उद्योगको ध्वस्त पार्न धरासी बनाउन खोजेको हो कि कसरी विश्लेषण गर्नु जसरी हो चाहिँ तपाईँले? भाट भटेनीको आँखी झ्यालबाट हेर्दा अहिले राष्ट्रिय अर्थतन्त्र धाराशायी हुने, क्रास हुने अवस्थामा पुग्यो। भाट भटेनीका साउजी मीनबहादुर गुरुङजी नेपालको वंशजको नागरिक, उहाँ कुनै राजस्थानबाट लोटा बोकेर उहिले 3 पुस्ता अगाडि उनका पुर्खाहरू नेपाल झरेको होइन। यो भूमि र माटोसँग आदिकालदेखि अनादिकालदेखि सम्बन्ध सालनाल जोडिएको देशभक्त व्यक्तित्व। त उहाँले भाटपाटिनीको जुन चेन स्टोरहरू नेपालव्यापी फैलाउनु हो त्यो एउटा गौरवको विषय थियो। अब उहाँको सम्पत्तिमाथि शङ्का थियो, अमुक व्यक्तिको लगानी थियो भनेर मिडियाबाजी भइरहँदा यसो गरे हुन्थ्यो नि त। त्यो शङ्का लाग्नेले सिधा गएर सम्पत्ति शुद्धिकरणमा उजुरी हाले भए हुन्थ्यो, उनको सम्पत्तिको शुद्धताको जाँच हुन्थ्यो। उनले प्राप्त गरे, उनले फैलाएको बिजनेस इम्पायरमा यदि कालो धन छ भने त्यसलाई जफत गर्न सकिन्थ्यो, अथवा त्यतिले पनि पुगेन भने एउटा शक्तिशाली आयोग बनाएर उनी लगायतका व्यक्तिको सम्पत्तिमाथि अनुसन्धान सुरु गरे भइगयो। हिजो गरेको भए पनि भइहाल्थ्यो, अब अहिले त पीडामा छन्। त एउटा बहाना के भने नेकपा एमाले र केपी शर्मा ओलीलाई रिजाउनको निम्ति जग्गा उहाँले दिनु हो, दान गर्नु हो भन्ने कुरा आयो। त्यो उहाँको स्वैच्छिक दान हो, उहाँले गर्न सक्नुहुन्छ। भोलि उहाँले हर्क साम्पाङज्यू जस्तो भूमिपुत्रले एउटा पार्टी अफिस बनाउनु पर्यो भनेर उहाँले लौन मेरो अलिकति जमिन छ त्यसमा पार्टी कार्यालय बनाउनुहोस् भन्दा बजेट नै भनेर भन्न पनि मिल्दैन, किनभने दानका कुराहरू स्वैच्छिक हुन्छ, दान पुण्यसँग जोडिन्छ, त्यसमा कुनै लेनादेना इन्ट्रेस्ट हुँदैन नि त। भोलि उसले त्यो दान दिए बापत फाइदा उठाउन खोज्यो भने उठाउँछन्, व्यापारीको उद्देश्य हुन्छ होइन। हाम्रो नेपाल जस्तो राष्ट्रिय पुँजीको निर्माण नभइसकेका देशमा बिचौलिया दलाल पुँजीपतिहरूले खेल्ने ठाउँ हुन्छ, तर त्यसमा आपत्ति गर्नु पर्दैन। उनले धेरै रोजगारी दिएका र नेपालको औद्योगिक विकासमा योगदान दिएको, खास गरी भन्यो भने हस्पिटालिटी पर्यटनमा पनि योगदान दिँदै गरेको र सामाजिक कल्याणका कामहरू गरेको, टिचिङ लगायतका हस्पिटलहरूको बिल्डिङ बनाइदिएको, तपाईँले भने जस्तो छात्रवृत्ति स्कलरसिप जेनेरेट गरेको र प्रत्येक वर्ष 2 जना एमबिबिएस डाक्टर हो, त्यस्तो महान काम गरेको व्यक्तिलाई आज आत्महत्या नै गर्ने तहमा पुर्याइदिने गरी लडतर मान्छे भइदियो भए उहिले सिद्धिन्थ्यो। घरि तपाईँको दुष्प्रचारको शिकार बनाएको छ होइन, नाना थरी दुष्प्रचार गरेको छ, घरि जेलै हालेको छ, घरि के गरेको छ। यो सब तमासा के हो, के को लागि? अब यो भने नि सौताको रिसले पैको काखमा होइन त्यो दिशा गर्यो भन्ने जस्तो। अब उनको आफ्ना मेहनत बलबुताले गरिरहेको छ होइन। अब एमालेलाई दान गर्यो भनेर, काङ्ग्रेसले दान गर्यो भनेर ऋषिभिहरूले गरेको छ। फ्याक्ट कुरा के छ भन्दाखेरि नेपालीलाई होइन, नेपालीलाई
अन्तर्राष्ट्रिय स्तरको सुपर मार्केटमा अनुभव गराउन भाटभटेनीको छ नि, योगदान छ नि होइन? भाटभटेनी बाहेक अन्तर्राष्ट्रिय लेभलको यहाँ नेपालको कुन चाहिँ सुपर स्टोर छ र यहाँनिर होइन? छैन। त्यो फेरि तपाईँको विभिन्न मलहरू छन्। विभिन्न मलहरू छ, तर ती मलहरू बिल्डिङ मात्रै ठुला हुन्, तर अन्तर्राष्ट्रिय लेभलको, अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ सुपर स्टोर चाहिँ भाटभटेनी हो नि। भाटभटेनी कोही बिलिङ सिस्टम होस् चाहे अन्य सिस्टम, हरेक कुरो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरको चाहिँ, अन्तर्राष्ट्रिय लेभलको चाहिँ भाटभटेनी मात्रै छ नेपालमा। अब यसो भनौँ न, डिपार्टमेन्टल स्टोरको बिजारोपण विशाल बजारबाट भयो, विशाल बजार सुपर मार्केटबाट, र त्यसले फैलिने, फस्टाउने, झाँगिने र अन्तर्राष्ट्रिय उचाइ प्राप्त गर्ने अर्ग्यानिक चिजबिज सहित होइन, सुनदेखि नुनसम्म, सियोदेखि इलेक्ट्रोनिक सामानसम्म, मोबाइलसम्म सबै कर्पोरेट चिजबिजदेखि सामान्य जिरा मरिचसम्म पाइने ठाउँको रूपमा सस्तो सुलभ होइन, एकै ठाउँमा एउटै छाता मुनि सबै चिजहरू सर्वसुलभ उपलब्ध हुने ठाउँ भनेको भाटभटेनी नै थियो। र मान्छेको दिमागमा डिपार्टमेन्टल स्टोर भन्ने बित्तिकै पहिला धेरै अगाडि हामी पनि डिपार्टमेन्टल स्टोर भनेर कि न्यु रोड कि त्यो भाटभटेनीको अख्तियारको छेउको नक्साल त्यो शाखा थियो पहिला होइन। ती दुईटाकै मालताल ओरिजिनल राम्रो सस्तो भनेर हामीले चिन्थ्यौँ। र मैले आज पनि सम्झना गर्छु 2055 सालमा पहिलोचोटि मैले त्यहाँ जुत्ता लिँदा, कन्भर्स जुत्ता होला, मलाई खुब गर्व लागेको थियो कि। विशाल बजार होइन यता उसमा नक्साल। तर विशाल बजार अन्तर्राष्ट्रिय मापदण्डका पुग्दैन होला सायद मेरो होइन, तर बिजारोपण त त्यहाँबाट भयो। त्यो चाहिँ एउटै छतमुनि धेरै सामान चाहिँ भयो, तर त्यहाँ मसिन यसो भनौँ न, पसल छ। सुन, एउटा कुरोमा प्रश्न मार्दिन्छु। विशाल बजारको एउटा बिल्डिङ छ, एउटा छत मुनि धेरैवटा पसल छन् होइन? त्यो चाहिँ व्यक्तिको सानो एउटा सटर थापेर बसेका छन् विशाल बजारमा। तर भाटभटेनी चाहिँ एउटै ह्यान्डलिङमा होइन, तपाईँको त्यहाँभित्र पसिसकेको चाहिँ सबै सामान जे टिपे पनि तिर्ने चाहिँ कहाँ चाहिँ काउन्टरमा निस्किने बेला गेटमा त्यो सिस्टम हुन्छ अन्तर्राष्ट्रिय स्टोरमा, अन्तर्राष्ट्रिय लेभलमा। तर भाटभटेनी चाहिँ खुद्रे पसल, एउटा घर त छ तर एउटा सटर, त्यहाँ सटरै पछि हुन्छ। तर भाटभटेनी त्यस्तो हुँदैन, एउटा सटर हुँदैन, त्यहाँभित्र छिरेपछि सबै वारपार हुन्छ नि त। त्यसलाई चाहिँ होइन, मैले कुन अर्थमा तपाईँलाई भने संसारमा धेरै टेलिभिजनहरू आए, एकदम मोडिफाई भएर गए, उन्नत प्रविधिहरू आए, तर पनि मान्छेले CNN BBC किन सम्झिन्छन् भने सबभन्दा पुरानो न्युज च्यानल टेलिभिजन हो। मान्छेले होइन, भारतमा धेरै रेडियो स्टेसनहरू, FM स्टेसन आए, तर अब अल इन्डिया रेडियो सम्झिन्छन्। नेपालमा रेडियो नेपाल भन्दा धेरै राम्रा एडभान्स एफएमहरू आए, तर पनि रेडियो नेपालको पुरानै इक्विपमेन्ट भए पनि यो रेडियो नेपाल हो भन्ने सुन्दा मान्छे पुलकित हुन्छन् होइन। नेपालमा तपाईँको एनटिभीलाई मात गर्ने धेरै टेलिभिजन च्यानलहरू आए निजी क्षेत्रबाट, तर एनटिभीको महत्त्व किन छ भने त्यो 2042 सालमा ब्ल्याक एन्ड व्हाइट झिरझिरे तरिकाले गाउँघरमा हेर्न सक्ने टेलिभिजन त्यही थियो भन्नाले यो डिपार्टमेन्टल स्टोरको श्री गणेश गर्ने श्रेय उसलाई गएको हुनाले भले वास्तविक डिपार्टमेन्टल स्टोरको परिभाषाभित्र पर्ने चाहिँ भाटभटेनी सुपर मार्केटै हो। तपाईँले भने ठिक हो। अब जहाँसम्म मेनबहादुर गुरुङको योगदान अतुलनीय छ र उनलाई डिप्रेसनमा पार्नेहरू नेपाल तबाह गर्न खोजेका यी राष्ट्रघाती अपराधी नै हुन् भन्ने कुरोमा मलाई कुनै सन्देह छैन। अब एउटा कुरामा त भुलचुक भएकै हो, किनभने सबै मान्छेको ब्राइट साइड मात्रै हुँदैन, केही न केही डार्क साइडको छलफल गरेन भने त्यसको देवत्वकरण हुन्छ। उनले कहाँ भुल गरिदिए भने उनी जतिको सुल्झिएको सुझबुझ भएको कुनै समयको सरकारी कर्मचारीले त्यो ललिता निवास विस्तारको क्रममा भनेर विस्तारित गरेको बालुवाटारको जग्गा किन्नु हुँदैन थियो। तर उनी कहाँ फसे भने उनले त न्यायाधीशलाई पनि दिए रहेछन्, भविष्यमा प्रधान न्यायाधीश हुन गइरहेको, नाम नलिउँ, एकजना महानुभावले पनि त्यहाँ उपहार स्वरूप जग्गा पाएको भन्ने बुझियो, पछि त्यो फिर्ता गर्नुभयो। मन्त्री उप प्रधानमन्त्रीहरूले पनि जग्गा पाए रहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँले भने एउटा कुरो चाहिँ ठिक हो, कानुनी रूपमा उनले भुल गरे होइन, अलिक सस्तो मस्तो पाएपछि उठाइहाले राफसापमा। मान्छेलाई के हुन्छ भने दुई पैसा सस्तो भएपछि धेरै कुरा उसले ध्यान दिँदैन, त्यसमा भूमाफिया पनि सक्रिय भए। तर अहिले आएर अख्तियार लाग्यो, अख्तियारमा उनी दण्डित भए, तर जसले त्यो जग्गा बेच्यो
त्यो बेच्ने बिचौलिया वा बेच्ने व्यक्ति त पक्राउ परेन, उनलाई नै सजाय भयो भन्ने बित्तिकै यहाँनिर सेटिङ छ भन्ने बुझिन्छ। र इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के गर्छु भने राष्ट्रिय अर्थतन्त्रको यथार्थ चित्र तपाईँको आँखामा नाच्यो भने तपाईँलाई 52 रिङटा लाएर 52 रिङटा लाएर डङरङ्गै ढल्ने खतरा हुन्छ। अहिले जीडीपी कुल ग्राहस्थ उत्पादन 2.5% घटिरहेछ। नेप्से परिसूचक हेर्दा हाम्रो क्यापिटल मार्केट धाराशायी हुने अवस्थामा आएको छ, क्रास हुने अवस्थामा आएको छ। र तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरो गरौँ कि सेयर मार्केट अहिले 3.4% को दरले डिक्रिजिङ हुँदैछ र यो बुम हुनुको सट्टा झन्झन शिथिल हुँदैछ। र अर्थमन्त्रीजीको एउटा इन्टरभ्यू सुनेको थिएँ, उहाँले एकदमै कृत्रिम हाँसो हाँसेर होइन अर्थतन्त्रलाई हामी साइजमा ल्याउँछौँ भन्नुभएको छ। अनुभवी हुनुहुन्छ, सहसचिवबाट एकैचोटि सचिव भएको व्यक्ति, अन्तर्राष्ट्रिय मुद्रा कोषले पत्याएको, वर्ल्ड ब्याङ्कले पत्याएको। अब आपूर्ति मन्त्री हुन भारतले पत्याउनु पर्छ, अर्थमन्त्री हुन वर्ल्ड ब्याङ्क र आइएमएफले पत्याउनु पर्दछ, एसियन डेभलपमेन्ट ब्याङ्कले पत्याउनु पर्दछ। अरूको त खैरियतै छैन। एकजना मुख्य सचिव भइसकेका व्यक्तित्व पनि क्रस गरेर उहाँ अहिले अर्थमन्त्री हुनुभयो। उहाँले पनि आशाको तस्बिर पेश गर्न सक्नु भएन, किनभने टुरिज्म सेक्टरमा सबभन्दा ठुलो अहिले क्राइसिस छ। टुरिज्म सेक्टर मोर देन 70% कोल्याप्स भयो अहिले। हेर्नुहोस् है, 70% होटल टुरिज्म एकदमै धाराशायी हुने अवस्था आएको छ। पोखरा फर इक्जाम्पल, पोखराको लेक साइडमा बाक्लै देखिने टुरिस्टहरू अहिले किन घटे? ठमेलमा टुरिस्टहरू घटेका छन्। भारतबाट चाइनाबाट आउने मात्रै होइन, युरोप अमेरिकाबाट आउने टुरिस्टलाई एडभाइजरी नोट नै त्यो देशले थम्याएको छ। त्यो देशको अशान्ति हुनसक्छ, जीव ज्यान खतरामा छ भन्ने बित्तिकै मान्छे हतपत्ता आउँदैनन्। अनि अर्को कुरो, उद्योगी व्यवसायीहरूको पुँजी पलायनको अवस्था यति डरलाग्दो छ कि जेनजे आन्दोलन पछि नै नेपालबाट करिब करिब 1 खर्ब रुपियाँ पलायन भएको विश्वास गरिन्छ। जेनजे आन्दोलनमा खरबौं रुपियाँ नष्ट भएको छ, जलेर धरोहरहरू नष्ट भएको छ। र एनआरएनले लगानी गर्ने भनिएको करिब करिब 2 खर्ब रकम विदेशमै रोकिएको छ। र गजबको कुरो, नघट्नु पर्ने रेमिटेन्स 4% को दरले घटेछ। किनभने मान्छेले पैसा पठाउन छोडे कि नेपालमा पठाएपछि के हुन्छ हुन्छ। जस्तो तपाईँलाई भनौँ बिजनेस हबको रूपमा देखिएको दुबईमा मान्छेले किन कम्फर्ट फिल गर्छन् भने ट्याक्सेसनको कुरामा धेरै लफडा छैन, त्यहाँ विदेशी लगानीलाई वेलकम गरिन्छ। विश्वमा यस्ता देशहरू छन् जहाँ धेरै कागजी लफडा छैन, कानुनी परिबन्ध छैन, तपाईँले सहजै लगानी गर्न सक्नुहुन्छ। नेपालले पनि औद्योगिक मैत्री वातावरण बनाएर उद्योगीहरूलाई नेपालमा भित्राउनु छ। दुईटा कुरा चाहियो, एउटा हर्क साम्पाङज्यूले भने जस्तै पसिना बगाएर श्रम बगाएर खाने संस्कृतिको विकास गर्नु पर्यो। अर्को चाहिँ उद्योग धन्दा फस्टाउने गरी हामीले इन्भाइरोमेन्ट बनाउनु पर्यो। तर नेपालमा दिन दुगुना रात चौगुनाको दरले उद्योगपतिको ह्यारेसमेन्ट, उद्योग व्यवसायीहरू ह्यारेसमेन्टमा पुगेका छन्। नजाने अब मिनबहादुरलाई अर्को चटाएर हेर्नुहोस्, मिनबहादुरजी लगायतका व्यक्तिहरूको ब्याङ्क ऋण दिन दुगुना रात चौगुनाको दरले बढाएको छ। के आकाशबाट वर्षा पैसा हो र? उनीहरूले आफ्नो सम्पत्ति धितो राखेर अथवा ओभरड्राफ्टमा लोन लिएका छन्। अब त्यो लोनको ब्याज कसरी तिर्छन् भनेपछि टुप्पी उडाउने गरी लोन लिएको अवस्था छ। र रियल इस्टेट कारोबार, मैले अहिले तपाईँलाई भन्न भुलेँ, अहिले एकदमै यो पर्यटन व्यवसाय पछि घर जग्गाको कारोबार सर्रक्कै घटेको छ र मार्केटमा पैसा छैन। रहस्यमय तरिकाले हुन्डीबाट धेरै पैसा बाहिरिएको अनुमान गर्न सकिन्छ भन्ने बित्तिकै अब हामी कहाँ पुग्यौँ? अब एउटा देशभक्त हर्क साम्पाङज्यूले लौ न देशको अर्थतन्त्र लिकमा ल्याउनु पर्यो, देशलाई सही हिसाबले ड्राइभ गर्नु पर्यो, राष्ट्रवादीहरूले नेतृत्व गर्नु पर्यो। बालेन शाहजी तपाईँले हिम्मत गर्नु भएन, म चलाउँछु प्रधानमन्त्री, म अब कार्यकारी प्रमुखको व्यवस्था हुने गरी संविधान संशोधन गर्छु, देशलाई लिडरसिप दिन्छु भन्दा मान्ने कुरै भएन। किनभने उहाँ चाहनु हुँदो रहेछ उहाँलाई प्रधानमन्त्री मिल्ने कुरै भएन। सुशीला कार्कीको नाममा टाँचा लगाएको थियो। अब गृहमन्त्रीमा जब हर्क साम्पाङज्यूको नाम प्रति सुशीला कार्कीले पनि मैले पाएको सूचना अनुसार ठिकै हुन्छ, किनभने उहाँ जननिर्वाचित मेयर हो भनेर भन्दा त्यही बालेन शाहको कारण, त्यही लुसिफर प्रवृत्तिको कारण, मुखमा राम राम बगलीमा छोरा, मुखले आई लभ यू भित्रभित्र कैँची काट्ने बानीको कारण आज देशले एउटा अयोग्य व्यक्तिलाई गृहमन्त्री पायो। रमाइलो कुरो के भने हिजोसम्म बालेन शाहले यो मेरो सल्लाहकार हो भनेर होइन लो ठिकै छ त भनेको याद गर्नु होला। फेरि बालेन शाहको सिफारिसमा गृहमन्त्री बने होइन नि, सुशीला कार्की र ओम प्रकाश अरियाल गृहमन्त्री बन्ने तय भएको थियो। तर मैले सुनेसम्म
झुटो बोल्नु हुँदैन। ओम प्रकाश अर्यालले पनि होइन उहाँ गृहमन्त्री बनेर आउनुहुन्छ भने म कानुन मन्त्रालय सम्हालौँला भनेर भन्नुभएको थियो अरे है। म यो सुनेको कुरा। हर्क साम्पाङजी गृह चलाउनुहुन्छ भने कमान्डिङ ड्यासिङ पर्सनालिटी हो, म त्याग गर्न तयार छु भनेको रे। मैले प्राप्त गरेको सूचना अलि आधिकारिकै छ। तर त्यसमा बालनजीको अब्जेक्सन भयो र उहाँ कुनै पनि हालतमा उसलाई मन्त्री बन्न नदिने लाइनमा हुनुहुन्थ्यो। यतिसम्म कि श्रम मन्त्री पनि बन्न नदिने उहाँको लाइन रहेछ। अहिले खगेन्द्र सुनार जस्ता व्यक्तिलाई श्रम मन्त्रीको रूपमा रेड कार्पेट ओछ्याउन खोजे, विवादको कारण सकेनन्। ल हेर्नुहोस् त, हर्क साम्पाङलाई यस्ता कमजोर मान्छेहरू, अब सञ्चार मन्त्रीमा त्यस्तै मान्छेहरू छन् होइन। इभन मलाई नि बालन शाहको वक्र दृष्टिको कारण म पनि सञ्चार मन्त्री चलाउन सक्थेँ होला, तर मेरो पनि नाम अस्वीकृत गरियो त मेरो त केही समस्या भएन। तर हर्क साम्पाङज्यूलाई यति बिघ्न एक्सपोज गर्नुहुन्छ। हर्क साम्पाङज्यूले पब्लिकली बोल्नु भएको छैन होला, उहाँलाई कुनै न कुनै हिसाबले अहिलेको प्रधानमन्त्रीको सचिवालयबाट फोन नगई गाडी हाँक्नु भएको छ उहाँले छैन। त्यसकारण उहाँलाई धोका भयो। उहाँलाई मन्त्री पदमा गृहमन्त्रीमा शपथ गराउने हिसाबले सुशीला कार्की पनि तयार भएको बेला बालन शाहलाई चाहिँ त्यो नाममा किन टिपेक सघाउनु परेको? आज देशले यो दुर्दिन देख्नु पर्ने रहेछ नि। अहिले देख्नुभयो, ल अब दुर्गा प्रसादलाई गिरफ्तार गरिहाल्नु पर्यो, मेरो बदनाम गरौँ छिटो छिटो छिटो। अनि केपी ओली र महेश बस्नेत अझै भोलि नै हाम्रो उजुरीको कारण, अब सुदनहरूको उजुरीको कारण गिरफ्तार गर्नु पर्यो भन्दा प्रहरीले के भनिदियो? तपाईँहरूलाई पनि गिरफ्तार गर्नुपर्ने हुनसक्छ भनेपछि गृहमन्त्रीले त्यही सुनाउनु भयो। प्रहरी त उसलाई गिरफ्तार गरे, तपाईँहरूलाई पनि गिरफ्तार गर्नुपर्छ उजुरी परेको छ भन्ने आधारमा प्रहरीले मानेन भनिदिनु भयो। दोस्रो कुरो भनेको अब दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने भन्दा पनि अब यी डबल स्ट्यान्डर्डवाला हुन्, आफ्ना लोनसोन मिलाउनको लागि बार्गेनिङ गर्छन्, पाए पद खान्छन्, नभए अब इन्डियाले पनि डिपोर्ट गरिदिने भनेर भन्यो। त्यो अथेन्टिक सूचना हो। इन्डिया जान खोज्दा आपत्ति जनाएर केही हुँदैन, किनभने अनलाइन खबर र जनआस्था न्युजमा गएका समाचार आधिकारिक हुन्छन्। तपाईँलाई एउटा कुरो भनिदिउँ, अहिलेको गृहमन्त्रीजीसँग किशोर श्रेष्ठजी र बसन्त बस्नेतको बहुत राम्रो सम्बन्ध छ। अनलाइन खबरको बसन्त बस्नेतजी र किशोर श्रेष्ठजी एकदमै सुमधुर सम्बन्ध भएको व्यक्ति हुनाले त्यहाँ आएका कुराहरू आधिकारिक हुन्छन्। अब मन्त्री पद पनि कति सस्तो हेर्नु न। गणपतिलाल श्रेष्ठजीको कुरा गरौँ, मलाई हाँसो नै उठ्यो। उहाँलाई चाहिँ अघिल्लो दिन बोलाइएछ। अब पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजीको बहुत विश्वासी हो, प्यारो मान्छे हो। पहिल्यै लटमा मन्त्री बन्न खोजेको अनि उहाँले ब्रिफिङ गर्नुभएछ। अनि ठिक छ, तपाईँको ब्रिफिङ सुन्दर छ। भोलि पर्यटन मन्त्रीको शपथ लिन उहाँले भनेअनुसार पर्यटन मन्त्री, तर बालुवाटार सूत्रले हामीलाई बताएसम्म मन्त्रीको रूपमा भनिएको थियो अरे। मन्त्रीको रूपमा शपथ गर्न नेवारी कल्चरल ड्रेस सहित आउनु होला भनियो। बिहानै ओम प्रकाश अर्याल गृहमन्त्रीजीको फोन गयो, हेर्नुहोस् है। गइसकेपछि यहाँ तपाईँले इच्छाको मन्त्रालय टुरिज्म मिनिस्ट्री होल्ड गर्न समस्या होला जस्तो छ, यहाँ विवाद आयो, तपाईँ प्रधानमन्त्रीजीलाई भेटिहाल्नुहोस् भन्नुभएको छ। उहाँ गएर भेट्नुभयो। सुशीला कार्कीज्यूले खडे खडे के भनिदिनु भयो भने, ल तपाईँलाई भूमि व्यवस्था तथा सहकारी मन्त्री को रूपमा शपथ गराउने भइयो। तपाईँले अहिलेसम्म गरेको कामको अनुभव र एक्सपर्टिजमको आधारमा त्यो मन्त्रालय नै तपाईँको लागि एप्रोप्रिएट हुने देखियो, किनभने तपाईँ गुठी सम्बन्धी मुद्दा उठाउनु भएको छ। सम्पदा संरक्षण र गुठीको काम सबभन्दा बढी भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट हुन्छ भनेपछि अब हेर्नु न, वडा अध्यक्षमा पनि निर्वाचित हुन नसकेका ती भाइ मित्र जो सुनिता डङ्गलबाट प्रत्येक वर्ष तिहारको टिको थाप्छन्, रहस्यमय कुरा छ होइन। भन्न चाहिँ आफूलाई जेनजीहरूको मोमेन्टको अभियन्ता भन्छन्, तर सुनिता डङ्गल जो नेकपा एमालेबाट निर्वाचित उपमेयर हुनुहुन्छ, उहाँलाई बहिनी बनाएर टिका थाप्नु हुँदो रहेछ। उहाँले अस्ति पनि फोटो राख्नु भएको छ उहाँले। भन्ने बित्तिकै ती गणपतिलाल श्रेष्ठ जसको नाउँमा चाहिँ कुलमानजीको बारेमा एक्सपोज गरेको भनिएको हाम्रा ऊ हुनुहुन्छ नि, के अरे प्रकाश तिमल सिन्हाजीले नि कृष्णलाल श्रेष्ठ कि महर्जन भन्ने एकजना महानुभावको जग्गा माडबारीलाई बेचाउनको निम्ति कस्तो भूमिका उहाँले खेलाउनु भयो, सम्पदा संरक्षणको नाममा के गर्नुभयो भन्ने एउटा इनर इनसाइडर स्टोरी पनि आएको छ, तपाईँले हेर्नुभयो होला। त गणपतिलाल श्रेष्ठले वडा अध्यक्ष हुने औकात थियो थिएन, तर एकदम किस्तीमा राखेर सजाएर दिएको भूमि व्यवस्था तथा सहकारी मन्त्री तुरुन्तै त्यो अफर लग्नु भयो। अघिल्लो दिनमा नै सुशीला कार्कीलाई शङ्का थियो अरे, उहाँका सूचनादाताहरूले सूचना दिएका थिए र त्यसमा अनुसन्धान भएको थियो। उहाँलाई सिफारिस गर्न अनगिन्ती इन्ट्रेस्ट ग्रुपहरू सक्रिय देखियो।
पर्यटन मन्त्रीकै रूपमा उहाँको आगमन गराउने उनीहरूको लक्ष्य देखियो। जनआस्था न्युजले गरेको सनसनीपूर्ण खुलासा र अनलाइन खबरले लेखे अनुसार एकजना पूर्व प्रधान न्यायाधीशलाई लिएर पर्यटन के अरे नागरिक उड्डयन प्राधिकरणको डिजी लोकला उड्नुहुन्छ। डिजी सङ्कटमा छन्। प्रेम कुमार राईले कुनै पनि हालतमा दीपक प्रकाश भट्ट र यो डिजी को मुद्दालाई मुल्तवीमा नराख्ने केपी ओलीलाई पनि नसुनेको हो नि त यो विषयमा त, त्यही भएर सम्बन्ध चिसिया थियो। एउटा राईको छोरो, निस्वार्थ व्यक्तित्व, देशभक्त व्यक्तित्व आदरणीय प्रेम कुमार राईले त्यसमा वज्र ठिङ्गा जस्तो अडान लिनुभयो र सुशीला कार्कीको पनि त्यसमा सहमति छ अरे। तपाईँ अनुसन्धान गर्नुहोस्, गो अहेड भनेर उहाँले पनि ग्रिन सिग्नल दिएपछि जसरी पनि यो मुद्दा प्रभावित बनाउन र दोस्रोचोटि डिजी बन्न ती महानुभावले आफू अनुकूलको व्यक्तिलाई पर्यटन मन्त्री बनाउनु पर्ने रहेछ। अनि उता अडानी ग्रुपले पनि नेपालका एयरपोर्टहरू जम्मै ठेक्का लिने कुरा गरिरहेछ, त्यसको लागि पनि अनुकूल व्यक्ति चाहियो भन्ने बित्तिकै उनीहरूको खोजी चाहिँ गणपति लाल श्रेष्ठमा गएर टुङ्गिएको रहेछ। अनि गणपति लाल श्रेष्ठ इन्ट्रेस्ट ग्रुपको इसारामा नाच्ने बुझेको हुनाले ठिक छ मन्त्री त बनाउने ठिक छ, तर तपाईँलाई भूमि सुधार मन्त्री भनेको त्यो लिएनन्, उनी फ्लप भए। अब उनले सायद जीवनमै अर्कोचोटि मन्त्री पाउने छैनन्। खगेन्द्र सुनुवारको चाहिँ अलिकति उटपट्याङ, मुद्दाहरू धेरै भएको, एनजिओमा काम गरेको, अब नेपाली काङ्ग्रेसको सदस्य भएको आदि इत्यादि धेरै किसिमका कन्ट्रोभर्सीहरू जोडिएको। जबकि यो बब्लु गुप्ताजीहरू भन्दा चाहिँ धेरै नै प्रतिभाशाली मान्छे हुन्, उनी तेज तरार पनि छन्, दलित अभियन्ता पनि हुन्, तर आउती जस्तो त होइन। विश्वभक्त दुलाल आउतीको क्वालिटी धेरै माथि छ। क्वालिटी केही भरमा बन्ने हो नि त यो देशको गृहमन्त्री हर्क साम्पाङज्यू हुनुहुन्थ्यो, अनि त्यसपछि शक्तिशाली मन्त्री आउती हुन्थ्यो होला। यिनीहरूले बनाउँदैनन् क्वालिटी। सञ्चार मन्त्री म जस्तो तपाईँ जस्तो मान्छे हुन्थ्यो होला, यिनीहरूले बनाउँदैनन्। यिनीहरूलाई चाहिएको छ बारबारा फाउन्डेसनको सदस्य, अनि यिनीहरूलाई चाहिएको छ प्रीतिबद्धवाला चलखेलको मान्छे। इन्ट्रेस्टिङ कुरा के छ भने न्युज पोर्टलहरूले दाबी गरे कि यो जति पनि काठमाडौँका वडाहरूबाट नक्कली बाउ खडा गरेर कृत्य डकुमेन्टको आधारमा तिब्बतियनहरूलाई नागरिकता सिफारिस गरेर इभन दलाई लामाकै विश्वासपात्रले पनि नागरिकता प्राप्त गरेको सूचना आएको छ सङ्खुवा सभाबाट। काठमाडौँमा भएका अधिकांश सैकडौँ सिफारिसहरूमा महानगरपालिकाको ग्रिन सिग्नल छ सिधै भन्ने कुरा आएको छ र कुनै न कुनै रूपमा फ्री तिब्बतवालालाई स्पेस दिन बालन शाह तयार भएको भन्ने सूचना अहिले चुइएको छ। भन्ने बित्तिकै को मान्छे कहाँबाट परिचालित छ भन्ने त तपाईँले देख्नुभयो। खगेन्द्र सुनुवारको हकमा हामीले कुरा गर्नु, बिचरा बब्लु भाइको त के कुरा गर्नु, उनलाई चिट्ठै पर्यो। युएस एम्बेसी युथ काउन्सिलको मेम्बर रहेछन्, ती सबभन्दा ठुलो योग्यता त्यो भयो। दोस्रो अब बालन शाहले लाड प्यारले हुर्काएका मान्छे। एउटा न्युज आएको रहेछ कि इन्द्र सर, यो 2 वर्ष अगाडि चाहिँ जनप्रगतिशील क्लबले एउटा देउसी खेल्या रहेछ कि आफ्ना किताबहरू व्यवस्थित गर्न होइन, अलिकति वामपन्थी फ्लेभरको। अनि त्यहाँ चाहिँ एउटा के रहेछ भने 2 लाख रुपियाँ उठेछ। पढेर सुनौ। देउसी भैलोको दक्षिणा सङ्कलित ब्याग बोकेर टाप भन्ने यहाँ आएको छ है न्युज एउटा। यसमा के लेखेको छ भने अब कुनै मन्त्रीको नाउँमा, अब यहाँ सङ्केत गरौँ नाम नभनौँ, एकजना अमुक मन्त्रीले देउसीको 2 लाख पैसा पच पारेर हिँडेको आरोप पनि छ। 4 वर्ष अगाडि सन् 2021 प्रगतिशील युवा क्लबले देउसी भैलोको आयोजना गरेको थियो। यद्यपि यो क्लब दर्ता भएको भने थिएन। क्लबका सदस्य एनपी जोशीका अनुसार उक्त देउसी भैलोमा मिसिन आइपुगेका थिए फलाना मन्त्री, नाम म भन्दिनँ है। त्यसबेला एउटा यहाँ नाम छ, हाम्रो टिम नेपालमा हामीले चिनेका एकजना साथी हुनुहुन्थ्यो। हाम्रो टिम नेपाल का साथीहरूले चलाउनुहुन्थ्यो। त्यो टिममा फलाना नामक अहिलेका मन्त्री पनि मिसाइएको थियो। उनीहरू हाम्रो टिम नेपालसँग सहकार्य गरिरहेका थिए। जोशीले भने हाम्रो ग्रुपले देउसी भैलो कार्यक्रम हरेक वर्ष चलाउँथ्यौँ, अनि देउसी भैलो कार्यक्रमबाट उठेको पैसाले जन अध्ययन केन्द्र चलाउँथ्यौँ। तर 2021 को देउसीमा फलाना मन्त्री मिसिएर, अहिले मन्त्री भएका फलाना मिसिएर पैसा सङ्कलन गर्न थाले। पैसाको ब्याग उनीसँगै थियो। पैसा लिएपछि उनले हाम्रो फोनै उठाउन छोडे। 2 लाख भन्दा बढी पैसा थियो भनेर यसरी यहाँ एउटा स्क्रिनसट आएको छ। र अब शोभा पाठकले त बवालै गर्नुभएको छ। उहाँले त अब पत्रकार सम्मेलन गरेर
होइन त्यतिखेर अब शोभा पाठकलाई आत्महत्याको लागि उक्साएको र त्यो भिडियो रेकर्ड गर्न खोजेको के भन्नुभएको छ। अब यो कुरा पहिला पनि उहाँले उठाउनु खोज्नु भएको थियो, तर यति संवेदनशील कुरामा त जहिले पनि फौजदारी केस लाग्न सक्छ। त्यसकारण आधार तथ्य प्रमाण छ भने भन्नुहोस्। अब इभन तारा बरालले समेत आफूलाई महेश बस्नेतसँग मुद्दा मामिला लफडा नगर्नु, बरु तिमीलाई घर गाडी के चाहिन्छ म दिलाउँछु भनेर भनेको भन्ने कुरा आयो। तर त्यो चाहिँ मलाई त्यति विश्वास लाग्दैन, किनभने महेश बस्नेत त्यस्तो कमजोर मान्छे अब ती बबु गुप्ताको सहायतामा मुद्दा मिलाउनु पर्ने मान्छे होइनन् त्यतिखेर, होइन। अब यो कुरा छँदैछ, तर एउटा कुरा चाहिँ के भने व्यक्तिका सम्बन्धहरू कहाँ छन्, लिगेसी कहाँ छन् के भन्दा पनि यसो मन्त्री भनेको त एउटा क्वालिटीको मान्छे पो हुनुपर्छ त। हर्क साम्पाङ हो, विशाल भट्टराईले भन्नुभयो होइन, जननिर्वाचित सांसद नेकपा एमालेको पोलिट ब्युरो सदस्य परिपक्व नेता, उहाँले के भन्नुभयो, मन्त्री पद डिजर्भ गर्ने क्षमताशील असल मान्छे त हर्क साम्पाङ हो, उहाँ त 1000 गुणा योग्य हुनुहुन्थ्यो भनेर आज सारा देशवासीले भनिरहेछ। अब यिनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी हुनै नदिने। अब हुन त त्यो देशको नाम चाहिँ उहाँले गलत उच्चारण गर्नुभयो। उहाँले के अरे त्यो राष्ट्रपतिको नाम बसर अल असद भन्नुपर्ने अरसद भन्नुभएको छ। सुशीला कार्कीज्यूले तपाईको सिधा भन्नुभएको छ, त्यो प्रकाश तिमल सिन्हाले नि त्यो भिडियो सेयर गर्नुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु हुँदैन भनेर भन्नुभएको रहेछ। भन्ने बित्तिकै कस्तो मान्छेलाई प्रधानमन्त्री बनाइयो र किन प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा तुवाइयो भन्ने कुरो त बिस्तारै खुल्दैछ नि त। कार्यकारी प्रमुखको चुनाव नगर्ने कुरामा नै उहाँको ओरिएन्टेसन रहेछ भनेपछि हामीले अब सुशीला कार्कीज्यूबाट कार्यकारी को चुनाव हुन्छ भनेर सोच्नु भनेको महामूर्खता हो। अब यहाँ तपाईलाई एउटा म इन्ट्रेस्टिङ उहाँको भिडियो नै देखाइदिन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी उहाँको अरुचि विरक्तिको कुरा त यहीँ झल्किन्छ। त्यस कारणले गर्दा अब अलिकति मैले तपाईलाई देखाइदिन्छु यो भिडियो, होइन। अब कसरी चाहिँ यो कुरा आएको छ के छ भनेर अब हेर्नुहोस् है। यहाँ कार्यकारी प्रमुख पनि यही रीति हो भने कार्यकारी प्रमुख पनि यही रीति हो भने त्यो कार्यकारी प्रमुख राख्यो भने अरसाद भएन भने म भन्ने जो अरसादले अहिले त्यो सिरियामा जमिन खनी मान्छेहरूलाई चाहिँ भित्रभित्र राखेर चाहिँ इलेक्ट्रिक राखेर तिनीहरूलाई चाहिँ थुनेर जो आधाभन्दा बढी जनतालाई जो सतायो नि, त्यही खालको कार्यकारी प्रमुख यो देशमा जन्मेन भने म भन्नु। किनभने नियत हुन्छ, नैतिकता हुन्छ, गर्न सक्ने मुलुकको लागि गर्न सक्ने क्षमता हुन्छ, त्यसले मात्रै गर्न सक्छ। होइन भनेदेखि संविधान मात्रै 5-5 वर्षमा 4-4 वर्षमा 2-2 वर्षमा संशोधन गरेर उ गरेर त हुने त होइन। भनेपछि उहाँको नियत के छ? निर्वाचित कार्यकारी प्रमुखको चाहिँ तपाईँको विपक्षमा सुशीला कार्की। फेरि एकचोटि सुनौ, एकचोटि फेरि सुन्नु। प्रमुख पनि यही रीति हो भने त्यो कार्यकारी प्रमुख राख्यो भने अरसाद भएन भने म भन्नाले बसर अल असद त यी पद बर्खास्त भएका छन्। त्यहाँ हुन त उनलाई सिआइएले डिजाइन गरेर रसियन ब्लकमा सुमधुर सम्बन्ध भएको, पुटिनसँग सुमधुर सम्बन्ध भएको अरसद होइन असद हो, बसर अल असद। प्रधानमन्त्री प्रधान न्यायाधीश भएको व्यक्तिलाई पनि शासकको नाम यहाँ कन्फ्युज हुन्छ भन्ने बित्तिकै एउटा हास्यास्पद स्थिति त तयार भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको बुझाइ के रहेछ भने प्रत्यक्ष निर्वाचित कार्यकारीले तानाशाह जन्माउँछ, त्यस्तो गर्नु हुँदैन भन्ने अन्डरस्ट्यान्डिङ भएको, माइन्डसेट भएको व्यक्तिलाई तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ। अनि त्यसपछि तपाईँ काशी जान खोज्नुहुन्छ, कुत्तीको बाटो हिँडेर हुन्छ, खिर्रा रोपेर जाइफल फल्छ। त्यसैले पात्र चयनको सन्दर्भमा सुशीला कार्की त्यो सिटमा बस्नु भनेकै कार्यकारी प्रमुखको एजेन्डा तुहाउनु हो। यसमा बालेन शाह बडो हर्षित छन्, किनभने बालेन शाहलाई अहिले के भयो भने उनले आत्मविश्वास गुमाए। अब बालेन शाहले त तपाईँको एकतर्फी दबाब बढाइरहेको देखिन्छ त। तपाईँको केपी ओली, रमेश लेखक र दुर्गा प्रसादलाई चाहिँ तुरन्त गिरफ्तार गर्नु पर्यो भनेर प्रधानमन्त्रीमाथि चाहिँ दबाब बढाइरहेको, एजेन्डामा दबाब बढाए जस्तो भ्रष्ट असन्तुष्ट भन्ने समाचार आइरहेको। सुन्नु, अहिले पनि तपाईँको अख्तियारमा कतिवटा फाइल छ बालेनको, गएर हिसाब गर्नुहोस् तपाईँ, मुद्दाहरू कति छ, के क्लिन छविको मान्छे हुन्। अनि अर्को कुरो, उनलाई प्रमुख कार्यकारीको चुनाव गराउनै नहुने, त्यो कुरामा सुशीला कार्कीसँग उनको मत मिल्यो। पछिल्लो समय उनी यति अलोकप्रिय भयो कि तपाईँको अस्ति दसैँ तिहारको हनुमान ढोका जात्रामा पनि फुलपाती बढाइमा पनि उनी गएनन्। पहिला त पुरा हिरोइजम देखाउँथे नि उनले, त्यसमा पनि गएनन्, किनभने अब लुसिफर भनेर लुसिफर भन्ने हुटिङ होला।
त्यो त्रासमा उनी छन् र केपी शर्मा ओलीज्यूहरूले जुन नियति भोग्नु हो नि त्योभन्दा डरलाग्दो नियति यी मान्छेले भोग्न सक्छन् किनभने यिनले हर्क साम्पाङमाथि मात्रै होइन देशमाथि घात गरेका छन् र यिनी भ्रष्टाचारको मुद्दामा निर्मम भएर जाने कुरामा उदासीन छन् यिनी विदेशी चलखेललाई स्वीकृत गर्छन् र यिनले प्रमुख कार्यकारीको एजेन्डा भित्रभित्रै सेटिङ गरेर तुआउनको निम्ति योगदान दिएका छन् त्यस कारणले गर्दाखेरि समस्या सुशीला कार्कीको सरकार होइन बालेन शाहको माइन्डसेट हो जब बालेनबाट यो सरकार मुक्त हुन्छ नि बालेन शाह सुदन गुरुङ जस्ता व्यक्तिको घेराबन्दीबाट मुक्त भएको सरकार नै देशको आवश्यकता हो अब त्यो सरकार भनेको भोलिको दिनमा हर्क साम्पाङज्यूले नेतृत्व गरेर जानुपर्ने हुन्छ हुन्छ सर यति लामो कुराकानी गरियो समय दिनुभयो विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद र धेरै महत्त्वपूर्ण कुराकानी गरिरहेको छ थ्याङ्क यू सो मच